अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु को वर्णन छ, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन अताअनी फक़द अता अल्लाह व मन असानी फक़द असल्लाह। बुखारी को हदीस नंबर 7137, मुस्लिम को हदीस नंबर 4747 रहेको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रश्न पार्दै भन्नुभयो, मन अताअनी फक़द अता अल्लाह, जसले मेरो अनुसरण गर्यो, जसले मेरो आज्ञा पालन र अनुसरण गर्यो, फक़द अता अल्लाह, त यो मान कि त्यसले अल्लाहको अनुसरण र अल्लाहको आज्ञा पालन गर्यो। कोही व्यक्ति यस्तो छ जसलाई यो स्थान र यो पद चाहिँ प्राप्त छ कि त्यस व्यक्तिको अनुसरण गर्नाले अल्लाहको अनुसरण मानिन्छ? छैन। तर हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुन् जसलाई यो उच्च स्थान प्राप्त छ। नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आज्ञा पालन गर्नाले अल्लाहको आज्ञा पालन मानिन्छ, अल्लाह प्रसन्न हुनुहुन्छ। र भन्नुभयो, वमन आसानी फक़द असल्लाह, जसले मेरो अवज्ञा गर्यो, मेरो आज्ञाको पालना गरेन, त्यसले अल्लाहको आज्ञाको पालना पनि गरेन, अल्लाहको पनि अवज्ञा बुझिन्छ। भन्नाले नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आज्ञा पालन, नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण अल्लाहको आज्ञा पालन मानिन्छ। नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम मात्र यस्तो नबी र यस्तो व्यक्ति हुन् जसको पालनाले अल्लाहको पालना मानिन्छ। यस पृथ्वीमा कोही यस्तो व्यक्तित्व छैन जसको सम्बन्धमा अथवा जसलाई यो स्थान र पद प्राप्त होस् कि त्यसको अनुसरण गर्नाले अल्लाह प्रसन्न हुन्छन् र त्यो व्यक्ति मात्र एक हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुन् कि जसको पालना, जसको अनुसरण गर्नाले अल्लाह प्रसन्न हुनुहुन्छ। के यो महत्व, यो स्थान, यो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको पद के यो पर्याप्त छैन कि हामीलाई अथवा मुस्लिम समाज र इस्लामी समुदायलाई कुनै प्रकारको मनगढन्ते र मौजु चाहिँ मनगढन्ते र बनावटी हदिसहरूको सहारा लिनु पर्दछ? यो नै पर्याप्त छ नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको स्थान र पदलाई बुझ्नलाई र त्यसमा कायम रहनलाई। नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको स्थान यति उच्च छ कि उहाँको निर्णय र फैसलालाई सखुशी स्वीकार गर्नमाथि नै ईमान निर्भर छ भनेर अल्लाहले प्रश्न पारिदिनु भएको छ। कुरानमा भन्नुभएको छ, फला व रब्बिका ला युमिनुना हत्ता युहक्किमुका फीमा शजरा बैनहुम थुम्मा ला यजिदू फी अनफुसिहिम हरजम मिम्मा क़दैत व युसल्लिमू तस्लीमा। अल्लाहले प्रश्न पार्दै भन्नुभयो कि तपाईको रबको कसम, यिनीहरू जबसम्म आफ्ना सम्पूर्ण विवादमा तपाईलाई न्यायकर्ता स्वीकार गर्दैनन्, हत्ता युहक्किमुका फीमा शजरा बैनहुम, आफ्ना सम्पूर्ण विवादहरूमा तपाईलाई हे मोहम्मद जबसम्म यिनीहरू न्यायकर्ता स्वीकार गर्दैनन् र तपाईले गरेको निर्णयप्रति हृदयमा कुनै संकुचित विचार नराखी प्रसन्नतापूर्वक त्यसलाई स्वीकार गर्दैनन्, तबसम्म ला युमिनुन, यिनीहरू पूर्ण रूपले यिनीहरू मुमिन हुन सक्दैनन्, इमानवाला हुन सक्दैनन्। फला व रब्बिका ला युमिनुन, यिनीहरू त मुमिन हुनै सक्दैनन् जबसम्म तपाईलाई निर्णायक र तपाईले गरेको निर्णयलाई बिना संकुचित, कुनै संकुचित विचार नराखी आफ्नो मनमा, आफ्नो हृदयमा प्रसन्नतापूर्वक स्वीकार जबसम्म गर्दैनन्, तबसम्म यिनीहरू मुमिन नै हुन सक्दैनन्। अल्लाहु अक्बर। यो स्थान कोलाई प्राप्त छ र? कसैलाई छ र? कोलाई प्राप्त छ? मात्र एक व्यक्ति यस सृष्टिमा आदम अलैहिस्सलामदेखि महाप्रलय हुन्जेलसम्म यो जुन स्थान हाम्रो नबीलाई प्राप्त भएको छ, त्यो स्थान अरू कसैलाई प्राप्त छैन र हुन पनि सक्दैन। यो पद हो हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको। वास्तविकमा यो आयत पनि एउटा कारण वशले यो चाहिँ अवतरित भएको हो। त्यो दुई व्यक्ति बीच पानीको सिंचाई
को जुन नाला हुन्छ त्यसैलाई लिएर दुई व्यक्ति बीच झगडा भयो, विवाद पर्यो। एक व्यक्ति चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लम को आफ्नै फुफूको छोरा जुबैर रजियल्लाहु ताला अन्हु हुनुहुन्थ्यो। एक व्यक्ति सामान्य, एक अर्को पक्ष चाहिँ सामान्य व्यक्ति। यो विवाद चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमसम्म पुग्यो। नबी सल्लल्लाहु अलैहि वसल्लमले ठाउँको गएर निरीक्षण गर्नुभयो। निरीक्षण गर्दाखेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रष्ट उहाँले बुझ्नुभयो कि यसमा गल्ती जुन अर्को व्यक्ति छ जुबैर रजियल्लाहु अन्हुको विपक्षमा जुन झगडा गरिरहेको छ, जसले विवाद गरेको छ, त्यसैको गल्ती रहेको छ। र नबी सल्लल्लाहु अलैहि वसल्लमले निर्णय चाहिँ हक र न्यायको साथ जुबैर रजियल्लाहु ताला अन्हुको पक्षमा दिनुभयो। उहाँको मनमा अलिकति खुल्दुली आयो। किन फैसला नबीले वहाँ जुबैरको हकमा, जुबैरको पक्षमा किन गर्नुहुन्न? किनकि उहाँको फुफूको जुन छोरा हुन्। यति भनाई कि अल्लाहलाई यो कुरो नराम्रो लाग्यो र अल्लाहले यो आयत अवतरित गरी सम्बोधन गर्दै घोषणा गरिदिनु भयो कि हे नबी, यिनीहरूले यदि यिनीहरू तपाईलाई न्यायकर्ता मान्दैनन् र तपाईले गरेको निर्णय यिनीहरूले सखुसी स्वीकार, यदि हृदयले सखुसी स्वीकार गर्दैनन् भने यो जानिराख्नुहोस्, त्यसको ईमान पूरा हुँदैन, त्यो मुमिन नै हुन सक्दैन। जसले तपाईले गरेको निर्णय, तपाईले गरेको फैसलामाथि जसले औँला उठाउँछ त्यो ईमानको पूरा हुँदैन। अल्लाहु अक्बर। यति उच्च स्थान जसको सम्बन्धमा अलिकति पनि कसैले केही एक शब्द आफ्नो मुखबाट निकाल्यो कि अल्लाहलाई नराम्रो लाग्यो अनि अल्लाहले आकाशबाट जिब्रिललाई पठाएर कुरानको आयत र श्लोक अवतरित गरिदिनु भयो। यो स्थान हो हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको। यस संसारकै जीवनमा, यो संसारको जीवन, यस संसारकै जीवनमा नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई मस्जिद अक्सा र सातौं आकाशसम्म, मेराजमा सातौं आकाशसम्म नबी सल्लल्लाहु अलैहि वसल्लमलाई लगियो र स्वर्ग र नरकको भ्रमण पनि गराइयो। कोही छ यो संसारमा, कोही व्यक्ति, कोही नबी नै किन नहोस्, भ्रमण गराउनको लागि जिउँदो कसैलाई यो संसारमा मस्जिद अक्सा, सातौं आकाशमाथि स्वर्ग र नरक सबै कुरो भ्रमण गराएर प्रष्ट पारियो? कोही छ? मात्र हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको यो स्थान हो। उहाँलाई यो पद र यो स्थान प्राप्त छ कि अल्लाहले उहाँलाई संसारिक जीवनमा हुँदा हुँदै अल्लाहले उहाँलाई आकाशमा बोलाउनु भयो र सातौं आकाश माथि लगेर उहाँसँग कुराकानी पनि गर्नुभयो। अल्लाहले यसको विषयमा प्रष्ट पार्दै अल्लाहले कुरानमा भन्नुभएको छ, सुब्हानल्लजी अस्रा बिअब्दिही लैलन मिनल मस्जिदिल हरामी इलल मस्जिदिल अक्सा अल्लजी बारकना हौलह लिनुरियहु मिन आयातिना। उनी अल्लाह अत्यन्त पवित्र छन् जसले एकै रातिमा आफ्नो भक्तलाई मस्जिद हराम अर्थात काबादेखि मस्जिद अक्सासम्म लिएर जानुभयो, जसको चारैतिर मैले बरकत दिइराखेको छु यसका लागि कि हामीले उसलाई आफ्ना केही निशानीहरू देखाउन सकौं। किन मैले लगे मस्जिद अक्सा? चारैतिर मैले विशेष गरी बरकतहरू, त्यहाँ म चाहिँ मैले बरकतहरू दिइराखेको छु, त्यो ठाउँ पनि देखाउने र सातौं आकाशमाथि अल्लाहले लग्नुभयो किनकि अन्य केही निशानीहरू म देखाउन सकौं। अल्लाहले यो भन्नु, लिनुरियहु मिन आयातिना। अल्लाहु अक्बर। यस स्थानसम्म पुग्नको सौभाग्य मात्र हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमलाई प्राप्त भयो। कुनै पैगम्बर, कुनै नबी, कुनै ऋषि, कुनै सन्देष्टा, जब नबी ऋषि सन्देष्टाहरूलाई चाहिँ भएन भने, जुन हामी आज धेरैले वली र पीर र बुजुर्ग र इमाम भनेर भन्छन्, उनीहरूको त पुरै छोडिदिनुस्। कुनै नबीलाई पनि यो सौभाग्यता प्राप्त भएन कि अल्लाहले उहाँलाई जिउँदै आकाशमा बोलाएर स्वर्ग र नरकको भ्रमण पनि गराएका हुन्।
कोही पनि छैन, मात्र यो सौभाग्य हाम्रो नबीलाई प्राप्त भयो। यदि मूसा अलैहिस्सलाम जिउँदो भएको भए उहाँलाई पनि नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमकै अनुसरण गर्नुपर्ने हुन्थ्यो। हदिसमा यस प्रकार नबी सल्लल्लाहु अलैहि वसल्लमले नै प्रश्न पार्नु भएको छ। हदिसमा आउँछ कि अन्न नबी सल्लल्लाहु अलैहि वसल्लम गज़िबा हिना रआ उमर रदियल्लाहु अन्हु सहीफा फीहा शैउम मिन अत-तौरात। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम एक पटक उमर रदियल्लाहु ताला अन्हु माथि चाहिँ रिसाउन थाल्नु भयो। किनकि उहाँले जब उमर रदियल्लाहु ताला अन्हुको हातमा तौरात आकाशीय किताब थियो, त्यस तौरातका केही पानाहरू जब उमर रदियल्लाहु ताला अन्हुको हातमा नबी सल्लल्लाहु अलैहि वसल्लमले देख्नुभयो त रिस उठ्यो उहाँलाई। भन्न थाल्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले अफी शक्किन अन्त इब्नुल खत्ताब, के हे इब्नुल खत्ताब, हे उमर, के तपाईलाई कुनै प्रकारको सन्देह र शङ्का छ मैले जुन कुरो ल्याएको छु? अलम आति बिहा बैदा नकिया, के मैले त्यस किताब तौरात भन्दा एउटा प्रष्ट किताब मैले ल्याएको होइन र? लौ कान अखी मूसा हय्यन मा वसिअहु इल्ला इत्तिबाई। अल्लाहु अक्बर। यो मूसा अलैहिस्सलाम माथि अवतरित भएको तौरात जुन आज तपाईले पढिराख्नु भएको छ, मैले ल्याएको कुरान, मैले जुन पढेको श्लोक, के तपाईको लागि यो प्रश्न छैन? भन्नुभयो कि यदि तपाई जुन तौरात आज लिनु भएको छ, जुन नबीमाथि यो तौरात अवतरित भएको थियो, त्यो नबी मूसा पनि, मेरो भाइ मूसा पनि यदि जिउँदो भएको भए उहाँलाई पनि मेरो अनुसरण गर्नुपर्ने हुन्थ्यो, अरू नबी बनेर पनि उहाँ हुनुहुन्थेन त्यतिखेर। फेरि अल्लाहु अक्बर। यदि नबी मूसा पनि जिउँदो भएको भए म आइसकेपछि उहाँलाई पनि मेरो अनुसरण गर्नुपर्ने हुन्थ्यो। यो मुस्नद अहमदको हदिस, अल्लामा अल्बानीले यस हदिसलाई हसन भन्नुभएको छ। आज हामी मनगढन्ते र जईफ हदिसहरूको सहारा लिएर जईफ हदिसहरूतिर प्रवृत्त भएर हामी चाहिँ टालटुल गर्न थाल्छौँ। सही हदिस कुरानको श्लोक पढेर सुनाउँदाखेरि कति दुःख लाग्छ, भनिहाल्छन् हैन हामीलाई हाम्रो हदिसमा अर्कै छ, हाम्रो मौलवी साहबले अर्कै बताउनुहुन्छ। के हो इस्लाम? तपाईले कहाँबाट यो कुरो ल्याउनु भयो? कुरान प्रष्ट छ, नबी सल्लल्लाहु अलैहि वसल्लमबाट सत्य हदिस जुन प्रमाणित छ, त्यो हदिस सही छ भने त्यसको पालना गर्नु। यदि त्यस हदिसको अगाडि कुनै मनगढन्ते कुराहरू, मनगढन्ते हदिस जुन बनाइएका र मौजु हदिस हुन्, त्यसलाई यदि प्राथमिकता दिइयो भने त्यो वास्तविकमा हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको स्थानलाई उच्च पार्ने कुरो होइन, बरु हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको स्थान र उहाँको पदलाई ध्वस्त पार्ने काम हो। यो उहाँ सल्लल्लाहु अलैहि वसल्लमको उच्चतम मर्यादाको गवाही त स्वयं अल्लाहले दिनु भएको छ। कुरानमा भन्नु भएको छ अल्लाहले, वरफअना लका जिक्रक, हे नबी हामीले तपाईको मर्यादालाई उच्च पार्यौं। यति मर्यादित व्यक्ति नबी जसलाई अल्लाहले, जसको पुष्टि बारम्बार कुरानमा गरिराख्नु भएको छ। हे नबी तपाई उच्च स्तरवाला हुनुहुन्छ। हे नबी तपाई इन्नका लअला खुलुकिन अजीम, तपाई उच्च आचरणवाला हुनुहुन्छ। जसको गवाही, जसको पुष्टि अल्लाह दिइराख्नु भएको छ, त्यसको विषयमा उहाँको सही कुरा, सही कथन सुन्दाखेरि मानिस आज अन्यतिर लाग्छ, भन्छ आफ्नोतिर त्यता पनि गएर हेरिहालौँ। अल्लाहले यो कुरो यसै गरी वरफअना लका जिक्रक 5 बेलाकै अजानमा, संसारभरि अजान जुन हुने गर्छ, त्यस अजानमा अल्लाहको गवाही, अल्लाहको एकत्व र अल्लाहको तौहिदको गवाही यदि दिने गरिन्छ भने लगत्तै नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको रिसालत अर्थात् उहाँको ईशदूतको पनि गवाही दिने गरिन्छ। अशहदु अन ला इलाहा इल्लल्लाह भन्ने बित्तिकै अशहदु अन्न मुहम्मदन रसुलुल्लाह भन्ने गरिन्छ। अल्लाहु अक्बर। हरेक मस्जिदको मिनारबाट यो स्वर चाहिँ बोलिने गरिन्छ, अशहदु अन ला इलाहा इल्लल्लाह। 5 बेला नमाज पढ्नुभन्दा अघि अजान हुने गर्छ र अल्लाहको नामको साथै हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको
नाम पनि जोडेर पुकार्नु पर्ने हुन्छ र पुकारिन्छ। यति ठुलो र महान स्थान उहाँ सल्लल्लाहु अलैहि वसल्लमलाई, यति ठुलो र महान स्थान उहाँलाई यस संसारमा प्राप्त भयो र छ। यस संसारमा उहाँ हुँदा पनि प्राप्त थियो र आज पनि छ उहाँको महत्व, उहाँको स्थान र पद। यहीसम्म मात्र होइन, संसारको जीवनसम्म मात्र होइन, बरु नबी सल्लल्लाहु अलैहि वसल्लमको स्थान, नबी सल्लल्लाहु अलैहि वसल्लमको स्थान र उहाँको पद महाप्रलयको दिनमा पनि उहाँलाई यस्तो चाहिँ अनमोल स्थान र पद प्राप्त चाहिँ हुनेछ, जुन कसैलाई पनि प्राप्त हुँदैन। त्यो हो हौजे कौसर, अर्थात् कौसर भन्ने तलाउ। महाप्रलयको दिन अल्लाहले भन्नुभएको छ कुरानमा, इन्ना आतैनाकल कौसर, हे नबी हामीले तपाईलाई कौसर प्रदान गरेका छौं। अल्लाहु अक्बर। कौसर भन्नेको एउटा तलाउ हुनेछ, जुन महाप्रलयको दिन जब सम्पूर्ण संसार विनाश हुनेछ, भइसकेपछि पुनः सबैलाई आदम अलैहिस्सलामदेखि महाप्रलयसम्मको अन्तिम व्यक्तिसम्म सबैलाई जब पुनः हिसाब किताबको लागि जिउँदो पारेर त्यस मैदानमा जब एकत्रित पारिन्छ, त्यो हो मैदाने महशर जसलाई भनिन्छ। त्यहाँ एकत्रित पारिसकेपछि त्यहाँ सबैले आफ्नो कर्मको हिसाबले पसिनामा बगेर पसिनामा डुबेका हुन्छन्। त्यहाँ पानी पिउने कहीँ पनि पानी हुँदैन। त्यतिखेर अल्लाहले भन्नुभएको छ कि हे नबी मैले तपाईलाई त्यहाँ चाहिँ एउटा कौसर भन्ने तलाउ मैले प्रदान गर्नेछु र त्यो कौसरमा हौद हो, त्यसमा तलाउमा तपाईँ बसेर आफ्ना अनुयायीहरू, आफ्ना अनुसरणकर्ताहरू, आफ्नो आज्ञा पालनकर्ताहरूलाई तपाईले त्यसबाट पानी पियाउनु हुनेछ। नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ, जसले त्यस तलाउबाट त्यहाँ एक पटक पानी पियो त्यसले चाहिँ कहिले पनि त्यसलाई प्यास लाग्दैन, फेरि त्यो प्यास लाग्दैन त्यसलाई। अल्लाहु अक्बर। त्यति ठुलो स्थान नबीलाई, जहाँ सबै प्यासिएका हुन्छन्, पानी पनि हुँदैन, पसिना बगे हुन्छ र कहीँ पनि पानी हुँदैन। त्यति बेला अल्लाहले उहाँलाई प्रदान के गर्नुहुन्छ? एउटा तलाउ। त्यो तलाउ पनि सानो होइन। कौसर भन्ने जुन हौद कौसर भन्ने जुन तलाउ हुनेछ, त्यसको विषयमा आउँछ कि त्यो चाहिँ 1 महिनाको दूरी जतिको त्यसको लम्बाइ हुनेछ। 1 महिना हिँडेर व्यक्ति जति चल्छ भने, हिँडेर जान्छ भने, जति त्यसले चल्न सक्छ, जति त्यसले हिँडेर पुग्न सक्छ, त्यति लाम्बो त्यसको लम्बाइ हुनेछ त्यो कौसरको, हौद कौसरको। र त्यसको पानी त एकदमै सेतो मिठो पानी हुनेछ, महभन्दा मिठो पनि हुनेछ। तर त्यहाँ पनि त्यस्ता व्यक्तिहरू जसले मात्र दाबी गर्छन् कि म मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई धेरै प्रेम गर्छु, उहाँको आज्ञा पालन गर्छु, त्यहाँ पनि एउटा समूह यस्तै आउनेछ। नबी सल्लल्लाहु अलैहि वसल्लमले टाढैबाट देख्नुहुनेछ र एउटा फरिस्ता आएर तिनीहरूलाई त्यही रोकिदिन्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ, छोडिदिनुस्, यिनीहरू मेरै अनुयायी हुन्। त फरिस्ताले भन्छ, तपाईलाई थाहा छैन हे नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तपाईलाई थाहा छैन, तपाईले संसारबाट आइसकेपछि अर्थात् तपाईको मृत्यु भइसकेपछि यिनीहरूले तपाईले दिएको नियम कानुन र निर्देशनमा, तपाईको ल्याएको धर्ममा यिनीहरूले कतिको परिवर्तन आफ्ना तर्फबाट कुराहरू मिलाएर गरेका थिए, धर्म भनेर जोड दिएका थिए। त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ, सोहकन टाढा गरिदेऊ यिनीहरूलाई। यदि यस्तो गरे भने मैले ल्याएको धर्म, मैले नियम कानुन दिएको नियम कानुनबाट जो खुसी भएन, त्यो मेरो यस आज कौसरको योग्य छैन, त्यसले पिउन पाउँदैन। ध्यान दिनुपर्ने कुरो हो। सिफात भन्नाले सिफारिस गर्नुहुनेछ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम। सबभन्दा पहिले कुनै पनि नबीको यो हिम्मत हुँदैन कि त्यो अल्लाहको अगाडि गएर सिफारिस गरोस्। सबै एउटा समूह बनाएर जान्छन्, नबीहरूलाई खोज्दै, आदमलाई खोज्दै जान्छन्। तपाईँ अबुल बशर हुनुहुन्छ, सम्पूर्ण मानिस जातिको पूर्वज तपाईँ हुनुहुन्छ। अल्लाह कहाँ गएर तपाईँ सिफारिस गर्नुहोस्,
हे आदम अलैहिस्सलाम, अल्लाह आउन् र हामीको बीचमा लेखाजोखा भइहालोस्, जो जसको योग्य छ त्यहाँ गइहालोस्। उहाँले भन्नुहुन्छ मेरो हिम्मत छैन। आज अल्लाह यति क्रोधित हुनुहुन्छ, यति क्रोधमा त कहिले पनि मैले अल्लाहलाई देखेको थिइनँ। अन्तमा आएर नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम सम्म त्यो टोली आउँछ। नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो टाउको भुइँमा राखेर अल्लाहसित प्रार्थना गर्न थाल्नुहुन्छ। अल्लाहले भन्नुहुन्छ, हे मुहम्मद, तपाईँ आफ्नो टाउको उठाउनुहोस्, माग्नुहोस्, जे माग्नुहुन्छ प्रदान गरिनेछ। अल्लाहु अक्बर। यो अफर अल्लाहले हाम्रो नबीलाई मात्र दिनुहुनेछ। अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबैलाई हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको यस उच्च स्थान र पदलाई, उहाँको जुन स्थान र पद अल्लाहले निर्धारित गर्नुभएको छ र उहाँले आफू स्वयं आफ्नो पद जुन बताउनु भएको छ, त्यस पदलाई जानेर, त्यस स्थानलाई मानेर त्यसैमा कायम रहने साहस देऊन् र त्यसमा अतिशोक्ति गर्नु र त्यसभन्दा उहाँलाई तल पार्नुबाट हामीलाई जोगाउन्। र हामीलाई पनि यो ध्यान दिनुपर्ने कुरो हो कि नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई अल्लाहले जुन प्रदान गर्नुभएको छ, स्थान दिनुभएको छ, जुन पद दिनुभएको छ, त्यो अति उच्च पद रहेको छ, अति उच्च स्थान रहेको छ। त्यस स्थान र त्यस पदसम्म कोही पनि व्यक्ति, कोही पनि सृष्टि पुग्न सक्दैन, चाहे त्यो फरिस्ता नै किनको रूपमा, चाहे रक्त नबगोस्, कसैको हत्या हिंसा नहोस्। यसैमा सबै सहमत भइसकेपछि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमलाई नै तिनीहरूले प्रवेश गर्दै देख्दाखेरि एकैचोटि भन्न थाले कि अमीन आयो, सादिक आयो, मुहम्मद आउनुभयो। अमीन र सादिक उहाँको उपनाम नै परिहालेको थियो। अमीन भन्नाले नासोको रक्षक। नासो राख्दाखेरि नबी सल्लल्लाहु अलैहि वसल्लम, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम नबी बन्नुभन्दा पहिले पनि त्यसको राम्रो रक्षा गरी, त्यसमा कुनै प्रकारको कमी त्रुटि नगरी त्यसलाई फर्काइहाल्नुहुन्थ्यो। त्यसले गर्दा समुदाय मक्कावालाहरू पनि नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि नबी बन्नुभन्दा पहिले पनि धेरै विश्वास गर्दथे। सादिक कहिले पनि उहाँले झुटो बोल्नुहुन्न भनेर साँचो व्यक्ति भनेर उपनाम राखिएको थियो। यो उहाँको सम्मान र उहाँको स्थान, उहाँको पद, उहाँको आफ्नो समूह र आफ्नो समुदायमा नबी बन्नुभन्दा पहिले पनि उहाँलाई प्राप्त थियो। अनि नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहले प्रदान गरेको बुद्धिमत्ताको हिसाबले सबैको बीच यस्तो निर्णय दिनुभयो कि सबैले स्वीकार गरे र सबै सखुसी स्वीकार गरे। सबैलाई बोलाएर एउटा च्यादर बिछाएर त्यसै च्यादरमा हजरे अस्वद कालो ढुङ्गा राखेर भन्नुभयो, सबै कबिलाको सरदारहरूलाई भन्नुभयो, सबैले चारैतिर यसलाई समातिहाल। समातेर सबैले काबाको भित्तासम्म लगे। अनि त्यसपछि नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नै हातले त्यो कालो ढुङ्गा, हजरे अस्वद पवित्र ढुङ्गालाई उठाएर त्यसको भित्तामा जडान गरिदिनु भयो, त्यहाँ राखिदिनु भयो। सबै सखुसी भए। कसैलाई यो प्राथमिकता भएन कि होइन मेरो कबिलाको सरदारले राख्यो अथवा मैले राखेँ। सबैलाई सहभागिता, सबैलाई त्यसमा सहभागी गरी त्यो समस्याको समाधान अल्लाहले दिएको बुद्धिमत्ताले उहाँले गर्नुभयो। नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको पद र स्थान नबी बनिसकेपछि त झन उच्च भइहाल्यो। जब अल्लाहले उहाँको शिरमा नबुवतको ताज र मुकुट राख्नुभयो अनि उहाँलाई नबी बनाउनु भयो त खुल्ला घोषणा गरिदिनु भयो। यति उच्च स्थान अल्लाहले प्रदान गर्नुभयो नबी बनाएपछि। भन्नुभयो, कुल इन कुन्तुम तुहिब्बुन अल्लाह फत्तबिउनी युहब्बिबकुमुल्लाह भन्नुभयो। अल्लाहले घोषणा गरिदिनु भयो कि हे पैगम्बर मानिसहरूलाई भनिदिनुस् कि यदि तिमी इन कुन्तुम तुहिब्बुन अल्लाह, यदि तिमी अल्लाहलाई प्रेम गर्दछौ भने फत्तबिउनी, यदि तिमी अल्लाहलाई प्रेम गर्दछौ भने के गर? फत्तबिउनी, मेरो अनुसरण गर, अर्थात् नबी मुहम्मदको अनुसरण गर। र यसो गर्नाले के हुन्छ? वयगफिर लकुम युहब्बिबकुमुल्लाह वयगफिर लकुम जुनुबकुम वल्लाहु गफुरुर रहीम।
नहोस्, चाहे त्यो कुनै नबी नै किन नहोस्, त्यस स्थानलाई कसैले प्राप्त गर्न सक्दैन। त्यो अल्लाहले नै भन्नुभएको छ बारम्बार कुरानमा। अल्लाहसित प्रार्थना छ कि हे अल्लाह, हामीलाई आफ्नो नबीको अनुसरणकर्ता बनेर, उहाँको आज्ञा पालक बनेर हामीलाई आफ्नो जीवन निर्वाह गर्ने, उहाँको पद र स्थानलाई उहाँकै पद र स्थान दिएर उहाँलाई मान्ने र उहाँलाई आदर्शको रूपमा, जुन प्रकार अल्लाह तपाईँले हाम्रो लागि आदर्श बनाएर उहाँलाई पठाउनु भएको थियो, आदर्श मानेर उहाँको अनुसरण गर्ने साहस दिनुहोस्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू व जजाकुमुल्लाहु खैरन।